मेरो एल्बम 7-8 वटा निस्क्यो, 50-60 वटा एल्बममा गीत गाएको छु है। अब नेपाली मौलिक गीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर लागेको छु होइन। नेपाली पाखा पखुरा, नेपाली गुन्द्रुक ढेँडोहरूलाई माथि उठाउनुपर्छ, नेपालको एउटा पहिचानलाई, नेपालको रीतिथितीलाई अगाडि बढाउनुपर्छ, नेपाली एउटा पहिचानलाई विश्वव्यापी जगतमा माथि उठाउँदै नेपालको सेलाई पनि माथि उठाउनुपर्छ भनेर हामी जुटेका छौँ। थ्याङ्क यू भेरी मच। बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार, हो कि न? होइ अझै जोस आयो, है जोस आयो तपाईँको। एकचोटि सबैले हातलाई माथि सारौँ त कति ज्ञानी हुनुहुन्छ। आहा, मलाई जोस आउँछ रमेश कुमारलाई, उसै जोस आएको छ अहिले, काय सम्मेलन हुँदैछ। मेरो बहिनी पनि कागेश्वरीका चिताहरू कति राम्रा छन् भनेर हेर्न आए। बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार, हो कि होइन? खोइ यताको मेरो छुट्टाइको जोस, खोइ कति मिठो हाँसो, म त नसक्ने भए बाफे बाफे हो। बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, मेरा ठुल्दै बेरोजगारी कान्छीलाई सधैँ शनिबार, यति राम्रा पिताको फुल देख्यौ, तिमीले पनि तोरीको फुल देख्यौ, कागेश्वरी घुम्न जाउन यार। बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, हो कि होइन? कस्तो जोस हो तपाईँहरूको, आहा, म त
बन्न सक्ने भए धन्यवाद श्रीमती जी धन्यवाद यो त कास्टिङ मात्र होइन हस् धन्यवाद।